हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो जियोजिपी च्यानलमा। आज हाम्रो यस भिडियोमा टपिक रहेको छ कि जर्मन सेपर्ड फर्स्ट टाइम डग अनरलाई ठिक छ अथवा कस्तो हुन्छ। धेरैजनाले जर्मन सेपर्ड धेरै एग्रेसिभ हुन्छ भन्ने सोच्नुहुन्छ, कसैले भन्नुहुन्छ सम्हाल्न धेरै गाह्रो हुन्छ, यसको हेल्थ इन्क्रिज हुन टाइम लाग्छ, र कोही भन्नुहुन्छ जर्मन सेपर्ड धेरै महँगो हुन्छ। यो भिडियोले हजुरहरूले लास्टसम्म हेरिसकेपछि थाहा हुनेछ कि जर्मन सेपर्ड दिँदा ठिक हुन्छ कि हुँदैन। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पछि सब्सक्राइब गरिदिनुहोला, किनभने च्यानल नेपाली भाषामा छ, हिन्दीमा होइन। सबैले थाहा भएकै कुरा हो, आजभोलि जर्मन सेपर्ड धेरैले लिइराख्नु भएको छ। विशेष गरी जर्मन सेपर्ड पुलिस आर्मीद्वारा युज हुन्छ, किनभने जर्मन सेपर्ड सेक्युरिटी र गार्ड डगको लागि फेमस छ। साथीहरू, हजुरहरूको मनमा अहिले एउटा प्रश्न रहेको छ, जर्मन सेपर्ड मैले लिँदा ठिक होला कि नहोला। धेरैले भन्नुहुन्छ कि जर्मन सेपर्डलाई पाल्न गाह्रो हुन्छ। हो, जर्मन सेपर्डलाई अलि सम्हाल्न गाह्रो नै हुन्छ, किनभने यसको शरीर अरूभन्दा हेभी हुन्छ, अनि विशेष गरी हामीले जर्मन सेपर्डको कपाललाई धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। जर्मन सेपर्डको डाइटलाई पनि एकदमै ख्याल पुर्याउनु पर्ने हुन्छ। यदि डाइट एउटै बेसिसमा भएन भने हेल्थ ग्रो हुनुमा निकै समय लाग्छ, र जर्मन सेपर्ड तपाईँले सोचे जस्तो नहुन पनि सक्छ। अनि धेरैको मनमा आउने अर्को प्रश्न रहेको छ कि जर्मन सेपर्ड फ्यामिलीमा घुलमिल हुन्छ कि नै, सोसियलाइज गर्न कत्तिको गाह्रो हुन्छ। यसमा शङ्का गर्नुपर्ने कुनै कुरा नै छैन। यदि हामीले जर्मन सेपर्डलाई राम्रोसँग सोसियलाइज गरायौँ अथवा घर परिवार सबै मेम्बरसँग घुलमिल गरायौँ भने एकदमै सजिलो छ। त्यसैले त आजभोलि नेपालमा धेरै फ्यामिलीहरूले पहिलोपटक नै जर्मन सेपर्ड लिइराख्नु भएको छ। जर्मन सेपर्डलाई लिएर मात्रै भएन कि उसलाई हजुरहरूले सामान्य ट्रेनिङ दिन सक्नु पर्यो। जर्मन सेपर्डलाई कुनै कुरा एकचोटि सिकाएपछि मजाले क्याच गर्छ अनि फलो पनि गर्छ यसले, जसले गर्दा आगामी दिनमा गएर तपाईँहरूले उसलाई भनेको कुरा उसले सजिलो नै मान्छ, अनि हजुरलाई कन्ट्रोल गर्न पनि एकदमै सजिलो हुन्छ। अब हाम्रो नेक्स्ट डाउट रहेको छ, जर्मन सेपर्ड बच्चाहरूको लागि कतिको ठिक हुन्छ। यदि तपाईँहरूको घरमा साना नानी बाबुहरू छन् भनेपछि समस्या हुँदैन, तर हजुरहरूले जर्मन सेपर्डलाई साना केटाकेटीसँग घुलमिल हुन दिनुपर्ने हुन्छ। यो होइन कि हजुरहरूले जर्मन सेपर्डलाई एक्लै दिन बर्बादी रहेको हुनुहुन्छ, त्यसले गर्दा डगलाई झनै एग्रेसिभ बनाउँदछ। तपाईँहरूले जर्मन सेपर्डलाई टाइम टाइममा खुला छोड्नुपर्ने हुन्छ, घरका केटाकेटीहरूसँग खेल्न दिनुहुन्छ भनेपछि डग सजिलै सोसियलाइज हुन्छ अनि केटाकेटीलाई पनि केही गर्दैन। तर एउटा कुरा ध्यानमा राख्नु लागि, केटाकेटी जर्मन सेपर्ड नजिक हुँदा एकजना केयरटेकर हुनुपर्दछ अथवा एकजना गार्जियन नजिक हुनु पर्यो, किनभने जर्मन सेपर्ड हेभी डग हो, ऊ खेल्ने मुडमा आउँदा केटाकेटीलाई चोट लाग्ने सम्भावना धेरै हुन्छ। त्यसैले जर्मन सेपर्डलाई पहिलेदेखि नै सोसियलाइज गर्न अति नै आवश्यक छ। अब कुरा आउँछ जर्मन सेपर्डलाई लिँदा धेरै महँगो पर्छ भन्ने कुरा। त्यस्तो केही पर्दैन, 15,000 लिएर 22,000 क्वालिटी ब्रिड पाउन सकिन्छ, कसैले सस्तोमा पनि पाउन सक्नुहुन्छ। यो सबै त्यसको क्वालिटीमा डिपेन्ड पर्ने कुरा हो। अलिकता खर्च हामीले जर्मन सेपर्डको डाइटमा, हेयरमा, क्याल्सियम भिटामिनमा गऱ्यौँ भनेपछि जर्मन सेपर्डको लुक राम्रो आउँछ। अब हजुरहरूलाई मैले जर्मन सेपर्डलाई कसरी सोसियलाइज गराउन सकिन्छ, फ्यामिलीमा कसरी घुलमिल गराउन सकिन्छ भन्ने केही आइडिया दिनेछु। जर्मन सेपर्डलाई हजुरहरूको सबै फ्यामिली मेम्बर्सहरूले ह्यान्डल गर्दा सोसियलाइज गराउन सजिलो हुन्छ। यदि सबैजनाले पालै पालो खाना दिनुभयो, जगिङ लैजानु हो भने जर्मन सेपर्ड एकदमै छिटो सोसियलाइज हुन्छ अनि हजुरहरूलाई सजिलो हुन्छ। अब आउँछ कुरा सेक्युरिटी र गार्ड पर्पोजको। यदि हजुरहरूले गार्डिङको लागि जर्मन सेपर्ड लिँदै हुन्छ भनेपछि एकदमै बेस्ट डग हुन जान्छ। कसैले तपाईँमाथि हमला गर्न खोज्छ भने यसले तपाईँलाई प्रोटेक्ट गर्नेछ। जर्मन सेपर्डलाई सानैबाट धेरै गाली गर्ने, पिट्ने काम नगर्नुहोला, जसले गर्दा पछि गएर जर्मन सेपर्ड एकदमै डरपोक हुन्छ। त्यसैले यसलाई एकदमै ब्यालेन्स गराएर सोसियलाइज गराउनु पर्ने हुन्छ। यदि हजुरहरूले जर्मन सेपर्ड लिने सोच बनाइराख्नु भएको छ भने टुक्कसँग लिँदा हुन्छ। मैले आफूले पनि जर्मन सेपर्ड लिएको छु। साथीहरू, आशा गर्छु कि यस भिडियो मार्फत हजुरहरूलाई केही जानकारी मिलेको होला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, र यदि कुनै डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हजुरहरूको डाउट क्लियर गर्ने कोसिस गर्नेछु। थ्याङ्क यू, नमस्ते।